आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। हजुर दर्शकबिन यो भनाइ यति बेला साँच्चै कसैको जीवनमा मिल खान पुगेको छ। सानैमा आमाको माया खुसिएको छ, सानैमा बाबाको साथ छोडिएको छ। अभावी अभावले जीवन जसो तसो चलेको त थियो, छ नै ईश्वरले यो परिवारमा ठुलो वज्रपात ल्याइदियो। तेरो मान्छे झुन्डेर मर्नुभयो भन्नुभयो, अनि तैँले किन ढाँटेको भरे ढाँटेको थिस भने म घर जान्छु भरे झुट नबोले भने मैले, अनि फुपूले भन्नुभयो त्यो तिम्रो मान्छे झुन्डेर मर्नुभयो भने, अनि अस्ति हिजो आएको अनि हिजो आउँदा मैले देखिनँ मम्मीलाई। यति बेला मुसलधारे पानी परिरहेको छ। यो अवस्थामा यी साना हातहरूले आज आमाको अन्तिम दाह संस्कार गर्ने तयारी गरिरहेका छन्। सानैमा बाबाको साथ खुसी हो, अनि आमाको माया राम्रोसँग महसुस गर्न नपाई आमाले पनि छाडेर गयो। दर्शकबिन मोरङको लिठाङछारमा ससाना नानीहरू छाडेर आमाले नै आत्महत्या गरेपछि यति बेला यी नानीहरू टुहुरो भएका छन्। के भन्नु र यो विषयमा हाम्रो वडा सदस्यज्यूसँग सोधे। सदस्यज्यू थोरै भाइहरूसँग म भेट्न आइरहेको छु ल है। के पो नाम भन्नुभयो? के सन्तोष, सन्तोष राई है। तपाईँको चाहिँ यहाँ यता चाहिँ ठुलो मम्मी होइन त, तिम्मा तिम्मा हुन्छ भाइ भाषा होइन, त्यो आफ्नै पनि होइन रहेछ है। उहाँको काकाको उहाँको आफ्नै दिदी दाजुभाइहरू चाहिँ छैनन्, माइतीहरू मामाहरू छन् भाइहरूको लागि केसम्म गर्न सकिन्छ होइन? पक्कै पनि सहयोगी दाताहरू जोडिन्छन् होला, उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ सम्पर्क गर्नुहुन्छ होइन, त्यतिखेर फेरि म तपाईँहरूसँग भेट्न आउँछु ल। दर्शकबिन अहिले चाहिँ हामी मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 4 आइपुगेको छौँ, र जहाँ चाहिँ आमाले सुसाइड गरिन्, बुवा चाहिँ भर्खरै मात्रै परि हिरासतमा छ भने नानीहरूको चाहिँ एकदमै बिजोग अवस्था देखिसके पश्चात अहिले चाहिँ हामी यहाँ भइसके पश्चात उक्त नानीहरू पनि अरूको घरमा चाहिँ बसेर कसैले चाहिँ पालिदिएको भन्ने खालको कुराहरू पनि हामीले सुन्नमा आएको छौँ, र यही विषयमा बुझ्नको लागि हामीले यहाँका जनप्रतिनिधि वडा सदस्यज्यू हामीसँग जोडिनु भएको छ। नमस्कार सर तपाईँ। नमस्कार। हजुरको शुभ नाम चाहिँ? मेरो चाहिँ रङ्गबहादुर राई। रङ्गबहादुर राई पर्नुभयो है। जस्तो यो नानीको आमाले सुसाइड गर्नुभयो, के नाम हो उहाँको? उहाँको कला राई। कला राई हजुर उहाँको नाम चाहिँ। के कारणले उहाँले सुसाइड गर्नुभयो त? नानीहरू तपाईँ बिजोग अवस्था हुनुभयो त? उहाँको एक्चुअल यही कारण चाहिँ भन्ने भएन। हजुर हजुर। घरमा पनि समस्या नै थियो, उहाँ अलिकति मादक पदार्थ सेवन गरेर धेरै दिनचर्याहरू कट्थ्यो होइन, योभन्दा अगाडि पनि उहाँलाई बिमार भएको, अनि उहाँलाई बिमार भएको अन्त उपचार गरेर फर्काएर ल्याइएको। अहिले बिचमा उहाँहरूको अवस्था चाहिँ दयनीय भएर अब भनौँ आर्थिक अवस्था होला, त्यही कारणले सानैतिनो झगडा भइराख्ने अब श्रीमान श्रीमती दुईजना नै मादक पदार्थ सेवन गर्नुहुन्थ्यो। अब त्यसै कारणमा अब यो जब धेरै मादक पदार्थ सेवन गरिसकेपछि मान्छेमा अलिकति मानसिक समस्याहरू आउने समस्या हुन्छ, लगभग त्यही कारणले गर्यो भन्ने सम्भावना हाम्रो चाहिँ त्यो हो। तर अब आउने रिपोर्टले के भन्छ तर त्यस्तो अब परिवारमा पनि दाबी छैन, कोहीसँग दुश्मनी छैन भनेपछि त अब लगभग उहाँले आफ्नै आफ्नो मर्जीले गरे जस्तो देखिया छ। तर अब नानीको नानीहरूको त बिजोग भयो नि त, अब उहाँहरूको लालन पालन होइन, उहाँहरूको चाहिँ अब जुन आमाले आमा जस्तो त हुँदैन पक्कै पनि, आमा भए जस्तो त होइन। अब यो बच्चाहरूको लागि चाहिँ के कसोसम्म गर्न सकिन्छ होला? अब यो बच्चालाई चाहिँ जस्तै अहिले हाम्रो वडा नगर स्तरीयमा चाहिँ के छ भने, यदि बाउ र आमा दुइटै नभएको खण्डमा, दुवैजनाको मृत्यु भएको खण्डमा यसलाई चाहिँ नगरले, हाम्रो नगर प्रमुखज्यू भुन्दरलालजीले योजना बनाउनु भएको छ, त्यो बच्चाहरूलाई चाहिँ नगरले पढाइदिने अनि लेखाइदिने र व्यवस्थापन खान बस्नको लागि व्यवस्थापन गर्ने योजना छ। अब यो नानीको मम्मी चाहिँ बित्नुभयो होइन, बुवा हुनुहुन्छ, तर बुवा पनि यो बच्चापट्टिको चाहिँ बुवा होइन, यो बुवा चाहिँ कान्छा बुवा, कान्छा बुवा हो। अनि उहाँको जेठोपट्टिको जेठो बुवा हुनुहुन्छ, उहाँ चाहिँ कता हुनुहुन्छ अलिक थाहा छैन हामीलाई पनि लापत्ता, उहाँहरू पनि यहाँ आएर अचानक बस्नु भएको छ होइन, यहाँ बसेको अब 24-25 वर्ष भयो भन्नुहुन्छ, तर पहिला पल्लो लाइनमा बस्नुहुन्छ 3 नम्बर। आफ्नै बुवा त होइन, आफ्नो बच्चाको त बुवा आमा पनि रहेन रहेछ, अब बुवा लापता अब आमा त्यस्तो हुनुभयो होइन। अब यस पश्चात चाहिँ अब हामीले नगरबाट हाम्रो पहलमा अनि हाम्रो नगरपालिकाको पहलमा उहाँलाई केसम्म गर्न सक्ने हामी त्यहाँसम्म गर्छौँ र छलफल गर्छौँ, अनि त्यस्तै कुराहरू लिएर बसिरहेको छ। हामी पनि यो विषयमा फलोअप गर्नेछौँ होइन, पक्कै पनि देश तथा विदेशमा रहनुहुने व्यक्ति
सहयोगी दाताहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यो सानो सानो बच्चाहरूको लागि पहल गरिदिनुहुन्छ होला भन्ने आश लाग्यो मैले त सोचेको थिएँ उहाँको बुवा त हुनुहुन्छ होला भनेर सोचेको थिएँ बुवा पनि रहेन रहेछ है आमा पनि सुसाइड गरिहाल्यो है ठिकै छ सदस्य 12:30 र 1 बजीमा हो ए त्यो सालदाईको बुढी चाहिँ यसरी झुन्डेर खस्नु भयो अरे भनेको सुन्नु हामीले चाहिँ त्यही टिफिन पुऱ्याएर बाटोमा आउँदा आउँदै थाहा पायौँ आउँदा आउँदा मान्छे भेला भइसक्नु भएको थियो हजुर हेरेको त्यस्तो अब अरू त केही देखिनँ यहाँ भित्रै थियो भिडमा हुन्थ्यो थाहै नै भएन थाहा भयो देखिएन त्यस्तोहरू चाहिँ अरू बेला चाहिँ कस्तो थियो राम्रै थियो राम्रै ठिकै थियो अरू बेला संरक्षण गर्ला कि मामाले गर्ला मामाहरू इन्डिया लाउरेहरू अरे ए अरे अरेको कुरामा अरेको कुरामा हो कि होइन ठिकै छ अब इन्डियन लाउरे उहाँको मामाहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हाम्रो भिडियो डिस्क्रिप्सन नम्बर छ पक्कै पनि भान्जाको लागि केही पहल गर्नुहुन्छ होला उहाँहरूले ठिकै हो गर्ला अब हजुर हजुर है गर्नु पनि पर्छ नि त गर्नु पर्यो यहाँ नगरपालिकाहरूमा गर्नुपर्छ हजुर हजुर घटना भएको थाहा छ पुरा हजुरलाई हिजो घटना भएको थाहा छ हिजो म एकछिन आएन नि त्यति बेला खोइ घटना भएको मैले त्यस्तो थाहा पाइनँ कि एकछिन आयो भने त्यस्तो भयो अरे भने लगिहालिहाल्छ हो आयो भने फर्केँ अहिले पनि परबस्तीतिर गएको थिएँ ल्याएँ कि ल्याएन भनेको अहिले ल्याएपेर अहिले आएको यो नानी चाहिँ यो सानो एउटा चाहिँ मेरो घरदेखि अलिक माथिर बस्छ कि त्यो म घर कहाँ बस्छ राम्रै छ नि त्यो एउटालाई चाहिँ राम्रै छ एउटा चाहिँ अब यता नहुन्छ आमा मरि अब के गर्नु तपाईँहरूले सक्नु गर्नु क्या मेरो आमा ल नि राम्रो सँगले होइन राम्रो परिवारबाट चाहिँ छोरा बनाउँछु अथवा उहाँ नानीको भविष्यको लागि चाहिँ जिम्मेवार लिएर चाहिँ कसैले फोन गर्यो भने त राम्रो हुन्थ्यो होला नानीको लागि के भन्नुहुन्छ आमा के भन्नु र यो विषयमा हाम्रो वडा सदस्यज्यूसँग सोधेँ सदस्यज्यू थोरै अगाडि आइदिनुहोस् न म तपाईँसँग सोधेँ कि जस्तो यो नानीहरूलाई चाहिँ होइन अब एकजनालाई त संरक्षण गरिसकेका रहेछन् होइन अर्को भाइको लागि चाहिँ अब कसैले चाहिँ अब छोरै बनाएर लान्छु अथवा उसको लागि चाहिँ राम्रो संरक्षण गर्छु लेखान लेखाइदिने पढाइदिने उसको के अरे भविष्यको जिम्मेवार वहन गरिदिने खालको व्यक्ति निस्क्यो भने चाहिँ कानुनी रूपमा कसरी चाहिँ प्रोसेस गर्न सकिन्छ यो चाहिँ अब कानुनले जे भन्छ अब हामीले पनि यसै हो भन्ने ठहरै हुँदैन होइन अब उहाँले यदि त्यस्तो खालको आउनुभयो यदि इच्छुक हुनुहुन्छ उहाँको भविष्य राम्रो बनाइदिन्छु भनेर आउनुभयो भने कानुनी प्रोसेस गरेर लाँदाखेरिमा लगभग नेपालमा हुने सम्भावना छ बन्छ होला होइन त्यसै त भन्छ तर हाम्रो नगरको पनि छुट्टै योजना भएको कारणले नगरले पनि बच्चाहरूलाई चाहिँ राख्न सक्छ संरक्षण गरेर राख्न सक्छ र उनीहरूलाई उनीहरूको हात खुट्टा जबसम्म लाग्ने बनाउँछ उनीहरूलाई सक्षम बनाउने त्यतिसम्म उहाँलाई स्वतः उहाँको अब यस्तो नि अब जस्तो यो भिडियो देखेर काठमाडौँ अथवा कहीँबाट चाहिँ अलिक राम्रो परिवारबाट चाहिँ होइन नानीको भविष्यको लागि चाहिँ उहाँले चाहिँ म गर्न सक्छु भनेर चाहिँ एउटा चिन्ता व्यक्त गरेर उहाँ सम्पर्कमा आइदिनु भयो भने चाहिँ के प्रोसेस गर्दा हुन्छ अथवा तपाईँको वडासम्म के गर्दा हुन्छ भन्दा पनि हुन्छ नि हजुरलाई मैले जुन कुरो भने नि हजुर जुन कानुनले के माग्छ अनि उहाँको आफ्नो बडाबाउ होला काका होला उनीहरूको आफन्तको के भनाइ हुन्छ हजुर आफन्तले हामी समर्थन गरेर राख्न सक्छौँ भन्छ त्यो चाहिँ उहाँहरूमा भर्ने डिपेन्ड किन हामीले चाहिँ जे छ यथावत यहाँ देखाइदिने हो उहाँहरूको बारे पृष्ठभूमि भनिदिने हो सत्य तथ्य उहाँ यस्तो खालको मान्छे भनिदिने हो उहाँलाई यसै गरेर लान मिल्छ भनेर मैले भन्न मिलेन भाइको जन्मदर्ता पनि बनाइदिएको रहेन रहेछ बनेको रहेन त्यो आफ्नै बाउ पनि होइन रहेछ होइन त्यो चाहिँ मम्मीले चाहिँ बिहे गरे अर्को पहिलापट्टि बिहे लगभग दुईवटा बिहे गर्यो भन्ने कुरा छ त्यो होइन पहिला जुन नानीहरूको बुवासँग बिहे गरेको जुन यहाँ आमाले भन्नुभयो नि उहाँले चाहिँ बिहे गर्दाखेरि अब उहाँको श्रीमान चाहिँ उता सिलङतिर कता कता छिरेर उताउँदै हराउनु भएको छ अहिलेसम्म बेपत्ता के अरे सम्पर्कमा छैन भन्ने खालको होइन त आमा त्यही होइन कुरो त्यही भएको कारणले उहाँ दोस्रो विवाह गर्न बाध्य हुनुभयो त्यो पनि नानीहरू चाहिँ च्याप्दै आउनु भएको रहेछ अब अहिले यहाँ कान्छा श्रीमानले उहाँको जन्मदर्ता बनाइदिने अवस्था पनि त भएन नि फेरि भएन त्यो नियममा मान्दैन नि त
अहिले जुन वंशजको आधारमा दिने भर्खरै खुलिया छ नि त होइन वंश नभए अहिले जसको जन्मको आधारमा जन्मसिद्धको आधारमा दिने कुरा छ अनि त्यही आधारलाई पक्रेर यदि उनीहरूको जन्म दर्ता बनिन्छ भने आमाको नागरिकता खुल्यो भने अथवा बाउकै काकाकै आयो भने त्यहाँ त्यही जुन मैले कुरा भने नियममा के लेखेको छ विधानमा के छ त्यो विधानलाई फलो गरेर होइन पत्ता लगाउन सकिन्छ किनभने उहाँहरू आएको चाहिँ हलेसी जिल्ला उहाँको पनि यहाँ उहाँ हुनुहुन्छ उहाँले त त्यसरी पत्ता लगाउनुहुन्छ नि त पहिलो कुरो प्राथमिक त आफ्नो वंशावली को को छ दाजुभाइ उहाँहरूले के गर्नुहुन्छ त्यस पश्चात उहाँले छोडिदिनु भयो भने ल कोही त्यस्तो जिम्मेवारी हुनुहुन्छ उहाँ यो नानीहरूलाई संरक्षण गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँलाई हामीले स्वत कानुनको पुरा प्रक्रिया पुऱ्याएर दिन सकिन्छ जे भए पनि नानीहरूको भविष्य त डामाडोल गर्न भएन नि त होइन कसरी पनि संरक्षण त गर्नु पऱ्यो नि त है ठिकै छ हामी यो विषयमा थप फलोअप हामी लिँदै जानेछौँ भाइहरूसँग म भेट्न आइरहेको छु ल है के पो नाम भन्नुभयो के सन्तोष राई है तपाईँको चाहिँ यहाँ यता चाहिँ ठुलो मम्मी होइन त तुम्मा तिम्मा हुन्छ भाइ भाषा होइन त्यो आफ्नै पनि होइन रहेछ है उहाँको काकाको उहाँको आफ्नै दिदी दाजुभाइहरू चाहिँ छैनन् माइतीहरू मामाहरू छन् कहाँ छन् उहाँहरू चाहिँ पाहाडमा यहाँ भाइ हिजो आउनु भएको छ अहिले अब लास्ट लिएर आउनुहुन्छ होला ए भाइले चाहिँ भाइ उसको आफ्नै भाइ धरन बस्नुहुन्छ पुलिस पुलिसमा हुनुहुन्छ जुन अहिले सबान पनि आइपुगेछ हिजो आउनुभएको मामा हिजो आउनुभएको भाइ उहाँहरू क्लिक लिन सक्नु ल ल भाइ अब के भन्नु त यस्तै भयो त मामुले छोडेर गइहालिन् होइन अब भाइहरूको लागि केसम्म गर्न सकिन्छ होइन पक्कै पनि सहयोगी दाताहरू जोडिन्छन् होला उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ सम्पर्क गर्नुहुन्छ होइन त्यतिखेर फेरि म तपाईँहरूसँग भेट्न आउँछु ल